नमस्कार साथीहरू, आज हामीले एउटा यस्तो एउटा एप्लिकेसनको बारेमा कुरा गर्न गइरहेका छौँ जसको नाम हो क्यालकुलेटर। हजुर, क्यालकुलेटर तपाईँहरूलाई अनौठो लाग्ला, वा क्यालकुलेटर एप्लिकेसन भनेर, राइट? र एउटा यस्तो क्यालकुलेटर एप्लिकेसनको बारेमा हामी कुरा गर्नेछौँ जुन चाहिँ एन्ड्रोइड ट्याब्स र मोबाइलको बारेमा हो। र यो एउटा सामान्य क्यालकुलेटर मात्र नभइकन यसमा तपाईँले आफ्नो फाइल फोल्डरहरू लगाउन सक्नुहुनेछ। हजुर, फाइल फोल्डर र फोटोज लगाउन सक्नुहुनेछ। तपाईँले अहिलेसम्म जति पनि एप स्टोरमा देख्नुभएको होला, तपाईँहरूले एप्स लोकर, फाइल हाइडन, फाइल लोकल भनेको हुन्छ जुन तपाईँले लुगा राख्नुभएको छ तर पनि मान्छेहरूले सजिलोसँग बुझ्छ क्या मान्छेले यसभित्र लुगाएको छ भनेर, राइट? र अब म तपाईँलाई आज यस्तो एउटा सफ्टवेयरको बारेमा भन्न गइरहेको छु जुन चाहिँ एउटा क्यालकुलेटर हो, लुक वाइज सेम क्यालकुलेटर हुन्छ र त्यो क्यालकुलेटरभित्र तपाईँको पर्सनल फाइल फोल्डरहरू तपाईँले सजिलोसँग लुगाउन सक्नुहुनेछ। ल अब सुरु गरौँ है त। र साथीहरू, यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेपछि यो रातो सब्सक्राइब लेखेकोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यो घन्टीमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। यस्तो घन्टीमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले मेरो लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। र साथीहरू, हाम्रो एप्लिकेसन इन्स्टल गर्नको लागि यसमा चाहिँ गुगल प्ले स्टोरमा नै एप्लिकेसन अभाइलेबल छ र त्यही भएर तपाईँ सबै गुगल प्ले स्टोरमा जानुहोला। र गुगल प्ले स्टोरमा गइसकेपछि हामीले लेख्नुपर्ने हुन्छ क्यालकुलेटर। तपाईँले क्यालकुलेटर लेख्नुहोला। क्यालकुलेटर लेखेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ नम्बर 6 छ क्यालकुलेटर वालेट ग्यालरी लग भनेर तपाईँलाई देखाइरहेको छ। 4.5 यसको रेटिङ पनि राम्रै छ र 1 मिलियनले चाहिँ डाउनलोड गरिसकेको छ एन्ड 4.5 इज ग्रेट रेटिङ। तपाईँले यहाँ पढ्न पनि सक्नुहुनेछ, दिस इज वान अफ द बेस्ट सफ्टवेयर सो फार। साथै यसलाई सिम्पली इन्स्टल गर्नु जसरी हामीले नर्मल इन्स्टल गरिन्छ र यसलाई चाहिँ अब कुन कुन दिने हो यो डेफिनेटली हामीले चाहिँ डेफोल्टले दिइन्छ एक्सेप्ट गरेर अनि यसलाई डाउनलोड गरेर तपाईँले सजिलोसँग तपाईँको मोबाइललाई इन्स्टल गर्नुहोस्। र इन्स्टल गरिसकेपछि हामीले हेर्नेछौँ यसलाई कसरी युज गर्ने भन्ने बारेमा। यो धेरै ठुलो वेब चाहिँ जम्मा 3 MB छ, सो धेरै छिटो नै इन्स्टल हुन्छ यो र अलरेडी डाउनलोड भएर हाम्रो एप चाहिँ इन्स्टल भइरहेको छ। र इन्स्टल भइसकेपछि अब म तपाईँहरूलाई ओपन गरेर देखाउन गइरहेको छु। ओपन गर्नुहोस् र ओपन गरेपछि सर्वप्रथम यसले तपाईँलाई सोध्नेछ एउटा पासवर्ड सोध्नेछ र पासवर्डको लागि तपाईँलाई जुन मन पर्छ त्यही राख्नुहोस्। म अहिले तपाईँहरूलाई रेन्डमली पासवर्ड देखाउन गइरहेको छु। जस्तै मैले लेखेँ 1 2 3 4, अगेन 1 2 3 4 गरेँ र पासवर्ड क्रिएट गर्नुहोस्। यहाँ पासवर्ड क्रिएट गरेपछि यो उसमा तपाईँलाई एउटा रिकभर अप्सन हुन्छ जुन तपाईँले पासवर्ड भुलेको खण्डमा यसलाई रिकभर गर्नको लागि रेन्डमली एउटा क्वेसन लेख्नु जुन चाहिँ तपाईँलाई मात्र थाहा छ त्यसको एन्सर पनि तपाईँले नै दिनु। म जस्तै नर्मली लेख्छु, जस्तो लेख्छु नर्मली लेख्छु म अब चेक एन्ड पे देन ओके गरेर अनि यसलाई सेभ गर्नुहोला। सेभ गरिसक्यो तपाईँले देखिसक्नुभयो एउटा क्यालकुलेटर आइसक्यो, नर्मल क्यालकुलेटर जस्तो देखिराख्नुहोस्। एकदम नर्मल क्यालकुलेटर छ। यहाँबाट तपाईँले यसको थिम चेन्ज गर्न सक्नुहुन्छ जुन तपाईँलाई मनपर्छ, ब्लु, ग्रिन, रेड अर वाट एभर यु ल्याक लभ टु डु। त्यसपछि तपाईँले चाहिँ सजिलोसँग चाहिँ अब यहाँ चाहिँ तपाईँले हिसाब पनि गर्न सक्नुहुन्छ 15+5 कति हुन्छ भनेर 20 होइन भनेर। यो नर्मल क्यालकुलेटर हुन्छ, तपाईँले को साथीहरू कसैले पनि धेरै सरल भनौँ न थाहा हुँदैन कि यो एउटा एप्स हो भनेर। र हामीलाई चाहिँ जानको लागि हामी जहाँ जाने हो त्यसमा जानको लागि सिम्पल छ, तपाईँले चाहिँ जुन पासवर्ड लेख्नुभएको त्यही पासवर्ड यहाँ हाल्नु। जस्तै मैले लेखेको थिएँ 1 2 3 4 ल हेर्नुहोस् हाम्रो एप्स अब यहाँबाट सुरु हुन्छ। अब यो चाहिँ यो पासवर्डको बारेमा इन्केस उड देखाएको यसलाई ओके गरेर गर्नुहोला। तपाईँले सेटिङ गर्नुहोस् र जुन पिक्चर देखाएको छ पिक्चरमा गएर तपाईँले तल यो प्लस देखेको ठाउँ प्लस गरेर अनि कहाँ छ तपाईँको फोटोहरू तपाईँले सजिलोसँग यहाँ लुगाउन सक्नुहुनेछ। र तपाईँहरूले यहाँ चाहिँ भिडियोहरू पनि लुगाउन सक्नुहुनेछ र तपाईँले अरू फाइलहरू पनि तपाईँहरू सजिलोसँग यहाँ लुगाउन सक्नुहुनेछ। र तपाईँ सेटिङमा जानु, सेटिङमा गएपछि तपाईँ सेटिङ हेर्नुहोस्, तपाईँले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँको मोबाइलमा फिङ्गर प्रिन्ट छ भने फिङ्गर प्रिन्टबाट तपाईँले अनलक गर्न सक्नुहुनेछ। रिकर इमेलहरू छ, फेसबुक, यो सबै सेटिङहरू छ, सेटिङहरू गर्दै जानु होला। डेफिनेटली यो फ्री एउटा फ्री एप्लिकेसन हो, सो हल्का फुल्का एड्सहरू त आउँछ नै होइन, अलरेडी एड्सहरू आइरहेको छ। यदि एड्स रिसिभ गर्नलाई हामी किन्न पनि सक्छौँ। सो आज हामीले सिक्यौँ कसरी आफ्नो सम्पूर्ण फाइल फोटो र प्राइभेट थिङ्सहरू एउटा क्यालकुलेटरभित्र कसरी लुकाउने भन्ने बारेमा। यदि हजुरहरूलाई यो भिडियो मन परेको खण्डमा डु लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र कमेन्ट डेफिनेटली कमेन्ट गर्नुहोला तपाईँहरूलाई यो सफ्टवेयर कस्तो लाग्यो भन्ने बारेमा। आजलाई यति नै, फेरि अर्को भिडियो लिएर हामी तपाईँसँग प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि बाई बाई, टेक केयर।